यी नेपाली अनुहारका इन्डियन दलालहरू एजेन्टहरू हुन्। गगन थापाको बारेमा मैले पटक पटक भनिराखेको छु, काङ्ग्रेसको दृष्टिकोण के हो, कहाँबाट सञ्चालित छन् उनीहरू, जनताहरूलाई कसरी भ्रममा पारेका छन् भन्ने कुरा हो। नेपाली अनुहारका इन्डियन दाना पानी खाने यिनीहरूले त अहिले मिल्छ भने मिलाउँदा हुने भए इन्डियासँग नेपालै मिलाइदिनु भन्छन्। तपाईँ जनमत सङ्ग्रह यिनीहरूलाई मात्र राखेर गर्नुहोस् त, यिनीहरूको मात्र अभिमत राख्नुहोस्, जनमत सङ्ग्रह यिनीहरूको मात्रै अभिमत राख्नुहोस्, यिनीहरूले नेपालले इन्डियासँग मिलाइदिउँ भन्दा पनि उनीहरू पछि हट्दैन। प्रधानमन्त्री ओलीले उनको मुखबाट दिएको यो कडा झापड हो। यो 21औं शताब्दीको इन्डिया र नेपालको 47 देखि अहिलेसम्मको सबैभन्दा कडा प्रहार हो र यसले नेपालको बार्गेनिङ क्षमता पनि बढाएको छ। भगवानको समयको राम भनेको एउटा आदिमकाल 9000 वर्ष अगाडिको मान्छेको कुनै प्रमाण नै हुँदैन। यसलाई चाहिँ इन्डियनहरूले नेपालमा होइन भनेर आधार दिनु पर्यो। एउटा महत्त्वपूर्ण समय सान्दर्भिक र विशेष उपयोगी संवादका लागि युवा दार्शनिक कृष्ण प्रसाई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। अब केही समय अगाडि पनि तपाईँले केही प्रसङ्गहरू त ल्याउनु भएको थियो, खास गरी यो रामायणभित्रका कतिपय बाहिर उजागर नभएका तथ्यहरू र ठ्याक्कै अहिले चाहिँ यसै विषयमा राष्ट्र एक खालको तरङ्गित पनि भएको छ। प्रधानमन्त्रीले भनिदिनु भयो कि अयोध्या नेपालमा पर्छ, इन्डियामा भएको चाहिँ नकली हो भन्ने अर्थ लाग्ने गरी, ठ्याक्कै त्यसै गरी नभने पनि हाम्रो चाहिँ राम छोरा हुन्, ज्वाइँ होइनन्। इन्डियाले चाहिँ सांस्कृतिक अतिक्रमण गरेर त्यो बनाएको हो भनेर भनिदिनु भयो। यस्तो अवस्थामा भनिदिनु भयो कि नेपाल भारत सम्बन्ध एक खालको जर्जर भएको अवस्थामा प्रधानमन्त्रीले भनिसके पछाडि लगभग यसले इन्डियामा त ठुलो भूकम्प जाने स्वाभाविकै भयो। कन्टेन्ट नपाएका इन्डियन मिडियालाई गतिलो मसला दिनुभयो। नेपालमा पनि चर्को विरोध प्रधानमन्त्रीको भइरहेछ। साँच्चीकै हावाकुरा गर्नुभएको हो कि प्रधानमन्त्रीले केही तथ्य विश्लेषण गहिराई यसमा छ कि के छ? अलिकति तपाईँले त गहिरो अध्ययनको विषयमा गर्नुभएको छ, त्यसबाट यहाँबाट के जानकारी लिउँ भनेर नि। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको अवधारणा चाहिँ प्रष्ट हामीले 61 सालदेखि नै हामीले अभियान सुरु गरेका छौँ। सीतालाई विवाह गरेर इन्डिया लैजाने विषयमै हामीले एउटा सांस्कृतिक आक्रमण भयो भनेर हामीले पटक पटक विरोध गऱ्यौँ। हामी त्यहाँ पनि पुगेका छौँ। हामीलाई प्रदर्शन गर्न या पत्रकार सम्मेलन गर्न दिएको पनि थिएन। अब यो अहिले यति बेला आएको यो विषयवस्तु अलिकति प्रासङ्गिक पनि छ, तर यो ढिलो चाहिँ ढिलै भइसकेको हो। अब रामको बारेमा अध्ययन गर्ने हो भने राम इच्छुको वंशका सन्तति थिए, इच्छुको कुल भनिन्छ, सूर्यवंशी पनि भनिन्छ उनलाई। उनी धेरै पछाडि हरिश्चन्द्र हुँदै अज, दशरथ र राम आउँदा 58औं पुस्तामा उनी राजा थिए र त्यति बेला रामायणकालीन अवस्थाका विषयवस्तुहरू हामीले अहिले जस्तो दस्तावेजहरू लिखित रूपमा या भगवान बुद्धको समयको जस्तो केही अवशेषहरू त्यस्तो त हुँदैन, किनभने लामो 9000 वर्ष 9323 वर्ष लगभग यो समय आयो। यो चाहिँ अति प्राचीन समय भएको हुँदा संसारमै पनि त्यति बेला कति जनसङ्ख्या थियो होला, कति मान्छे बस्थ्यो होला हामी अनुमान गर्न सक्छौँ। मान्छेहरू भर्खर 10,000 वर्षदेखि यता मात्रै मान्छेहरू एक प्रकारले घर व्यवहारको रूपमा एउटा स्थायी बसोबास गर्ने एउटा प्रचलन सुरु भएको बेलाको अवस्था थियो र वाल्मीकिले रामायणबाट लेखेका कुराहरू र रामायणका तथ्यहरूलाई हामीले हेर्ने हो भने राम चाहिँ तत्समय जहाँ जन्मे त्यो चाहिँ नेपाल नै थियो भन्ने कुरामा चाहिँ प्रष्ट छ। अहिले जस्तो के कारण र आधारहरू, जस्तो हाम्रो लोकमणि पौडेलहरूले पनि यो विषयमा बोलिरहनु भएको रहेछ, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। तर उहाँका कुरालाई मान्छेले अप्रामाणिक, खालि एउटा रामायणका केही विषयहरूमा मात्र लिएर उहाँले बोल्नु भएको छ, त्यसलाई पुष्टि गर्नुपर्ने पूरक विषयहरू उहाँले भन्न सक्नुहुन्न र प्रधानमन्त्रीले पनि त्यही कुरालाई आधार मानेर बोलिदिनु भयो भन्नुभएको छ र परराष्ट्र मन्त्रालयले एक खालको विज्ञप्ति नै जारी गरेर पनि लगभग प्रधानमन्त्रीको स्टेटमेन्टको खण्डन पनि गरेको छ। सिधा खण्डन त गरेको छैन, यद्यपि उसले घुमाउरो तरिकाले यो चाहिँ राजनीतिक टिप्पणी होइन भनेर एक खालको प्रधानमन्त्रीको बचाउ गरेको छ र चर्को विरोध प्रधानमन्त्रीको भइरहेछ। फेरि तपाईँहरू पनि भन्दै हुनुहुन्छ त्यो कुरो प्रधानमन्त्रीले सही भन्नुभएको छ भनेर फेरि अलिकति कुरा मिलेन नि, कहाँनिर कसको चाहिँ कुरा मिलेन भनिदिनुहोस् त। अब इन्डियाले नेपालमा जन्मेको होइन राम र नेपालमा इन्डियामा जन्मेको हो भन्ने कुरा उसले प्रमाणित गर्नु पर्यो कि रामको जन्म चाहिँ इन्डियामा हो भनेर उसले प्रमाणित गरेको छैन नि त।
अब हामीले दस्तावेज त्यति बेला अघि पनि मैले भनिसकेँ, दस्तावेज त्यसरी हामीले प्रामाणिक दस्तावेजहरू छैनन् र इन्डियामै जन्मेको भन्ने कुरो पनि त प्रमाण आएन नि त। अब रह्यो खण्डन गरे भन्ने कुरा आयो, परराष्ट्र मन्त्रालय लगायतका केही विज्ञहरू, कमल थापा इतरका व्यक्तित्वहरूले, उनीहरूले त जहिले पनि भारतकै पृष्ठपोषण गर्ने, त्यतै बस्ने, त्यहीँबाट सञ्चालित हुने, यो एक प्रकारको यो गतिविधि उनीहरूको रिमोट कहाँबाट सञ्चालित भएको छ, कहाँबाट उनीहरू सञ्चालित छन्, ती कुराहरू हुन्छ। जस्तो एउटा उदाहरणको लागि, आधिकारिक रूपमा कुनै विषयवस्तुलाई प्राप्त गर्नको लागि या युद्ध जित्नको लागि या कुनै आक्रमण गर्नको लागि सबैभन्दा पहिला मिडियाको प्रयोग गरिन्छ। यो संसारभरि पछि जुलियस क्यालेन्डर पछाडि हामीले, जुलियस सिजर पछाडि हामीले पछिसम्म आइपुग्दाखेरि संसारका गतिविधिहरू, घटनालाई हामी हेर्छौँ। जस्तो कि भियतनाममा अमेरिकीहरूको युद्ध भयो, युद्ध हुँदाखेरि अन्तिममा धेरै अमेरिकीहरू मरिसकेपछि, लगभग 60,000 भन्दा बढी अमेरिकीहरू मरिसकेपछि एकजना नोम चम्स्की अहिले पनि बाँचिराखेका छन्। उनले चाहिँ एउटा हेजेमनी अर सर्भाइभल भन्ने एउटा पुस्तक लेखे। उनी धेरै ठुला समालोचक हुन्। उनले त्यो पुस्तकमा चाहिँ व्याख्या गरे, पत्र पत्रिकामा उनले व्याख्या गरे कि अमेरिकनहरू त्यहाँ मर्नुको उद्देश्य के थियो भनेर भन्ने बित्तिकै हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू न्युयोर्क र वासिङटन डिसीका सडकमा निस्केर पछाडि युद्ध रोकिएको थियो। र कुनै पनि युद्धहरूमा, जस्तो इराक कुवेतको युद्धमा पनि अमेरिकाले सबैभन्दा पहिला चाहिँ एक प्रकारको अफवाह फैलाएको थियो, त्यहाँ आणविक हात हतियार छ भनेपछि संसारको ध्यान केन्द्रित बनाएको थियो। त्यस पछाडि उसले आक्रमण गरेको थियो। पहिला मिडियाबाट आक्रमण गर्ने हो, मिडियाबाट आक्रमण गरेपछि मानसिक रूपमा उसलाई पराजित गरिसकेपछि अनि आक्रमण गर्ने। र इन्डियाले यसरी पटक पटक आक्रमण गरिराखेको छ। नेपालको सांस्कृतिक आक्रमण गर्न सुरु गरेको यसले होइन, तर अहिलेसम्म त यो विषय आएन नि त त्यस्तो मुखर ढङ्गले। कोही कसैले सामान्य ढङ्गले, अझ तपाईँहरूले त अयोध्या नेपालमै छ, नेपालमै राम जन्मेको भन्दा पनि सीतालाई चाहिँ हामी लान दिँदैनौँ भन्ने ढङ्गले गरिरहनु भएको थियो होइन? तपाईँहरूले पनि अयोध्या नेपालमै छ, राम चाहिँ नेपालमै जन्मेका हुन् भनेर त तपाईँहरूले पनि मुख खोल्न सक्नु भएन आजभन्दा अगाडि? होइन, हामीले 61 सालदेखि भनिसकेका छौँ, 1-2मा सीतालाई विवाह गरेर लान सक्छन्, तर ज्वाइँको रूपमा होइन, छोराको रूपमा लानुपर्छ भन्ने हाम्रो भनाइ हो। किनभने राम चाहिँ ज्वाइँ होइन, राम चाहिँ नेपालकै। यत्रो वर्षदेखि मानिँदै आएको विषय हो, तर कसरी मान्छेले अहिले एकाएक आउँदाखेरि त अलिकति पूर्वाग्रह साँचे जस्तो, प्रतिशोधपूर्ण ढङ्गले प्रधानमन्त्रीले बोलिदिए जस्तो पनि त एक खालले म्यासेज त गयो नि त। अहिलेसम्म त उहाँ आफैले गएर चाहिँ मोदीकै जस्तो ड्रेस लाएर जनकपुरमा धुमधामसँग अयोध्यासम्म चल्ने बसको उद्घाटन गर्नुभएको छ, त्यो पनि त एक खालको स्वीकारोक्ति हो नि त। अयोध्याबाट जनकपुर र अयोध्याको बिचको एउटा सांस्कृतिक सम्बन्धलाई नयाँ आयाममा लैजानको लागि त्यो बस सेवा सुरु भएको थियो। हरेक वर्ष आउँछ, जन्ती लिएर आउँछन्, राष्ट्रपति गएर मजासँग प्रमुख अतिथि बनेर त्यहाँ सरिक बन्नुहुन्छ। अहिलेसम्म चाहिँ त्यसो गरिदियो भने अहिले प्याच्च बोल्ने त त्यो सुहाउने विषय पनि भएन नि। एउटा तर्क चाहिँ भने यसमा के छ भने, कुनै पनि विषयको उठान हुनको लागि जतिसुकै बेला हुँदैन, कुनै समय आउँछ मालिकलाई यिनीहरूले स्वस्ति गरिराखे, सलाम गरिराखे र मालिकले पनि यिनीहरूलाई पेलिराख्यो, हप्काइराख्यो, सलाम खाइराख्यो र अति नै भइसकेपछि चाहिँ यिनीहरूले अहिले इन्डियाबाटै परिचालित हुन्। केपी शर्मा ओली यसका धेरै यथेष्ट प्रमाणहरू मैले धेरै पटक भनिसकेँ र उनलाई अति नै भएपछि अब चाहिँ म सत्य कुरा खोल्छु भनेर उनले भने। यो सत्य कुरा धेरैले पचाउन सकेका छैनन्, धेरैलाई यो मान्ने भइराखेको छैन। अब यसमा हामी अलिकति थोरै ब्याकग्राउन्डमा जाउँ न। 24,000 श्लोकमा तयार भएको रामायण, त्यसमा लगभग 4,80,000 शब्दहरू छन्। त्यो वाल्मिकीले लेखेको एउटा रामायण थियो। त्यसमा पुरा इक्ष्वाकु वंशी, सूर्यवंशी रामको चरित्र, रामको बारेमा, रावणसम्मको युद्ध, सीतासम्म विवाह भइसकेपछिको रावणसम्मको युद्ध र विभीषण कारण लवकुशका यज्ञहरूसम्म गएर त्यो फैलिएको छ। रामायणबाट हामीले पढ्दाखेरि के भेट्छौँ भने, हामीले पटक पटक रामायणलाई अध्ययन गर्ने हो भने सीताको विवाह रामसँग हुने र रावणसँग सीतालाई फर्काएर ल्याइसकेपछि धोबीको कुरा सुनेर रामायणका अन्तिमका काण्डहरूमा लेखिएको छ,
धोबीको कुरा सुनेर वाल्मीकि आश्रममा पुर्याएर लक्ष्मण आएका छन् भोलिपल्ट। त्यसको अर्थ के हुन्छ भने अयोध्याबाट वाल्मीकि आश्रममा पुगेर आउँदाखेरि एकै दिनमा उनी फर्केर आएका छन्। जो अहिले हामीले भनेको जुन दाबी गरेको अयोध्या छ, अयोध्या र अहिले जुन अयोध्यापुरीको एउटा जुन दूरी छ त्यो 510 किलोमिटर छ। त्यति बेलाको अवस्थामा स्रोत साधनका कुराहरू थिएनन्, एकै दिनमा फर्केर आउने भन्ने असम्भव जस्तो लाग्यो मलाई। त्यसकारणले गर्दाखेरि ती कुराहरू भए त्यो एउटा घटनाक्रमलाई पुष्टि गर्ने आधार हुन्। जस्तो कमलेश कुमार सक्सेनाले 2003मा उनले 13वटा उपन्यासमा अन्तिमको उपन्यास उनी 7मा त मरिहाले, दिगम्बत भए। 3मा आइपुग्दाखेरि एउटा कितने पाकिस्तान भन्ने एउटा उपन्यास जसले पद्मश्री पुरस्कार जस्तो पुरस्कार पनि पायो, अकादमी पुरस्कार पायो इन्डियाबाट। अमृता प्रीतमहरू लगायत सुधांशु जोशीहरूले पनि त्यसको बारेमा खण्डन गरे, व्याख्या गरे, समालोचना गरे, आलोचना गरे र इन्डियाका नेताहरूले पनि उनलाई एउटा सशक्त उपन्यासकारको रूपमा मान्दछन्। र त्यसमा चाहिँ यो अयोध्याको विषयमा रामको जन्म थियो कि थिएन, बाबरी मस्जिदको विषयमा उनले त्यहाँ धेरै त्यो संवाद गरेका छन्। बाबरी मस्जिद एउटा मुगल बबुर भन्ने जो यो समरकन्दबाट यो इरान हुँदै टर्कीबाट इन्डियामा प्रवेश गर्दाखेरि यो 16औं शताब्दीको सुरुमा यो 1523 सम्ममा आइपुग्दाखेरि उनले 22 सम्म आइपुग्दाखेरि दिल्लीको एउटा शासक इब्राहिम लोदीलाई उसका 30,000 सेनाले 1,20,000 सेनालाई 4 घण्टामा परास्त गरिदियो। इब्राहिम लोदीलाई यो थाहा थिएन कि संसार यति अगाडि बढिसकेको छ, हात हतियार, बम बारुद, बन्दुकहरू छन् भन्ने उसलाई थाहा थिएन। उसका घोडचढी सेना र हात्तीहरूले उसलाई रोक्न सकेन। तत्पश्चात उनले अयोध्यामा जो नदी, गङ्गा नदीदेखि छेउमा पर्छ अयोध्या, गङ्गा नदी माथिबाट बगेर आएको छ त्यो भाग छ, एउटा कोसला प्रदेश भनेर हामी भन्दछौँ। त्यहाँनिर एउटा बाबरी मस्जिद बनाइयो। त्यो मस्जिदको विवादमा धेरै झगडा परेको छ। लगभग 1992मा त्यहाँ 2000 भन्दा बढी मान्छेहरू मारिएका छन्। त्यो युद्धले के पुष्टि गर्न सक्छ भने भारतले मिडियाबाजी प्रचार गरेर अयोध्या चाहिँ इन्डियाकै पर्छ भनेर उसले पुष्टि गर्न खोजेको छ। त्यसबाट हामी के देख्छौँ भने मिडियाबाजी चाहिँ एउटा लाइनमा जान्छन्, यथार्थ चाहिँ कहिलेकाहीँ अर्कोतिर लान्छ। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ इन्डियाले जसलाई अहिले हामीले सांस्कृतिक अतिक्रमणको उपमा दिएका छौँ त्यतिखेरैदेखि गरेको रहेछ नि त, होइन? अहिले त होइन, यो त आदि अनादि कहिलेदेखि हामी त त्यही नै मान्दै भन्दै जान्दै सबै कुरा गर्दै आइरहेको छौँ नि त। त्यो चाहिँ अहिले त होइन, 2000 त्यतिखेरदेखि होइन, ठिक भन्नु। 1947मा इन्डिया स्वतन्त्र भयो। त्योभन्दा अगाडि इन्डियाले गर्ने कुरो भएन। ब्रिटिसहरूको एउटा कम्पनी थियो, इस्ट इन्डिया कम्पनीले पनि त त्यसलाई अयोध्या नै बनाएर मानिरहेको छ नि त, होइन? पहिला इन्डियाले भन्दा पनि इस्ट इन्डिया कम्पनीले त्यसको बारेमा कुनै कुरा उठाएको छैन। ऊ साइलेन्ट छ, उसले आफ्नो काम गतिविधि। यद्यपि अयोध्या त त्यही नै थियो भनेर रामको जन्मभूमि मान्छेले पूजा आराधना तीर्थ चाहिँ माने त्यही मान्दै थिए त्यतिखेर पनि। अयोध्याभन्दा अगाडि मगध भन्ने एउटा स्टेट थियो। पछि उनीहरूले नामाकरण गर्दै धेरै 11मा कलकत्ता सारेर दिल्ली पुर्याए, उनीहरूले राजधानी बनाए। यस्तो विविध नामहरू उनीहरूले परिवर्तन गरेका छन् र त्यति बेला थिएन। अहिले भगवान् बुद्ध लुम्बिनीमा जन्मेका हुन् भन्ने कुरो त प्रष्ट छ नि त, यसमा कुनै दुई मत छैन। 2 वर्ष अगाडि पनि मोदीले युनेस्कोमा गएर भाषण गरेको छ नि त, भगवान् बुद्धका जन्मभूमि से हम ये सन्देश देना चाहता हूँ भनेर भन्छ। इन्डियाले त भन्ने कुरो भइहाल्यो, उसले जेसुकै भन्योस्। यो आधिकारिक रूपमा हामीले उसँग कहिले संवाद गरेका छैनौँ नि। अर्को कुरो उसले सामान्य रूपमा हामी उदाहरण लिउँ न, उदित नारायण झा पनि त इन्डियामै जन्मेको भन्छ नि उनीहरूले। विकिपिडियाहरू हेर्नुहोस्, गुगलहरू हेर्नुहोस्। तर उदित नारायण झा पनि त नेपालकै मान्छे थिए नि त, इन्डियाको त होइन नि। त्यस्तै गरेर कालिदासको कुरा आउँछ फेरि। कालिदास भनेको हाम्रो त्यति बेलाको प्राचीन नेपाल भनेको कामरूपदेखि लिएर काश्मीरसम्म र गङ्गाको तटसम्म फैलिएको भन्ने कुरा ऋषि केश शाहको ज्ञानमणी नेपालहरूको ऐतिहासिक अध्ययन हेर्नुहोस्, दस्तावेज हेर्नुहोस्। सौरभ भन्ने एकजना अझै पनि बाँचेकै छन्, युवा दार्शनिक हुन्, अत्यन्तै राम्रो लेख्छन्, खोज अनुसन्धान गर्छन्। उहाँहरूबाट हेर्नुहोस्, इन्डियाका मजुमदारहरू लगायतका चाहिँ धेरै कति इतिहासविदहरू छन्, उनीहरूकै कथामा हेर्नुहोस् नेपालको इतिहास कहाँदेखि कहाँसम्म थियो भनेर। त त्यहाँसम्म नेपाल थियो। अयोध्या अहिले पनि नेपालै हुनुपर्ने हो। हाम्रो सुगौली सन्धिभन्दा अगाडिको
नेपाललाई हामीले आत्मसात गर्ने हो भने, स्वीकार गर्ने हो भने त गङ्गासम्म हो नि त, त्यसका कुनै विवाद छैन। तर उनीहरूले एउटा नक्कली अयोध्या खडा गर्ने र लुम्बिनी पनि नक्कली लुम्बिनी खडा गर्ने यस्तो प्रपञ्च त गरेका हुन्। अयोध्या चाहिँ नक्कली उनीहरूले खडा गरेर करिब अब त्यो करिब पनि अहिले बल्ल नै विषय उठ्यो, नत्र त उनीहरूकै भन्ने लाछाप लगाइसकेका थिए। त्यसै गरी नै जसरी तपाईँहरूको दाबी चाहिँ नक्कली अयोध्या जसरी बनाए त्यसै गरी नक्कली लुम्बिनी पनि बनाउन जे खोजिरहेछन्, यस कारणले पनि त्यो अयोध्या नक्कली हो भन्ने आधार चाहिँ लुम्बिनी प्रतिको उनीहरूको हरकतले पनि पुष्टि गर्छ। एउटा बात लुम्बिनी एउटा उदाहरण भयो र मोदीले पटक पटक गरेका अभिव्यक्तिहरू, जापानमा पनि गएर दिएको वक्तव्य, उनीहरूका युनिभर्सिटी विश्वविद्यालयमा बुद्ध यही जन्मिएको, इन्डियामै जन्मिएको भन्ने उनीहरूको लेखोटहरू भए, यी सबै कुराहरूले प्रमाणित पक्कै पनि गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने यसरी बारम्बार इन्डियाले नेपालको आन्तरिक मामिलामा सांस्कृतिक आक्रमण गरेर नेपाललाई एक प्रकारको कमजोर स्थितिमा पुर्याएर नेपाललाई गाभ्ने नै अन्तत्वगत यसको नीति हो। संसारमा एउटा मात्रै बहुत महत्त्वपूर्ण कुरा छ, हामीले बुझ्नुपर्छ। संसारमा कुनै पनि मुलुक, कुनै पनि राष्ट्र एकैचोटि भौतिक रूपमा आक्रमण हुँदैन। अङ्ग्रेजहरूले पनि त्यस्तै गरेर पोर्चुगिजहरू, स्पेनिसहरू उनीहरू उपनिवेशको क्रममा उनीहरू अगाडि बढ्दाखेरि अङ्ग्रेजहरू यता आए, पोर्चुगिजहरू ब्राजिलसम्म उता दक्षिण अमेरिकासम्म पुगे, स्पेनिसहरू उता पुगे, चिलीमा स्पेनिसहरू पुगे। यिनीहरूले सबैभन्दा पहिला चाहिँ एउटा बाइबल बोकेर गए, भाषालाई उनीहरूले प्रसारण गर्दै गए, सिकाउँदै गए, त्यस पछाडि भौतिक रूपमा आक्रमण गर्दै गए। त्यति बेलाको भाषाको प्रसारण भनेको एक प्रकारको मिडियाबाजी थियो। समय परिवर्तन छ, परिवर्तनको समयमा चाहिँ अहिले हेर्दाखेरि इन्डियाले चाहिँ के गर्छ भने, इन्डिया जस्ता अनेक देशहरूले के गर्छन् भने पहिला प्रचार प्रसार गर्छन्। अब यो लगभग 70-80 वर्ष भयो अयोध्या त्यहाँ छ, राम त्यहाँ जन्मेका हुन्। 61 देखि त्योभन्दा अगाडि ब्रिटिसहरूको समयमा कहाँ सीतालाई विवाह गरेर लान्थे त? त्यो लानै पर्दैन थियो। भ्रेकुटी मण्डप छ, भ्रेकुटी मण्डप या भ्रेकुटीलाई सोङचङ गम्पोले विवाह गरेर लगे, त्यो नाटक रचिएन अहिले। त्यो किन भन्दाखेरि कमजोर रहेका मान्छेले सञ्चङ गम्पो होइन, उनले चाहिँ भ्रेकुटीलाई बिहे गरेर यहाँबाट चाइनासम्म लान सक्ने, अनि सीतालाई चाहिँ बिहे गरेर रामले त्यहाँ इन्डियाको अयोध्यामा लान नसक्ने भन्ने पनि मान्छेले तर्क गरे नि त। त्यो तपाईँले खालि दूरीका हिसाबले मात्र कुराकानी गरिरहनु भएको छ। 503 किलोमिटर दूरी पर्छ जनकपुर र अयोध्या, जसलाई उनीहरूले भन्छन्, तपाईँहरू कथित भन्नुहुन्छ त्यसलाई। 503 किलोमिटर दूरी मात्र आधार हो त, यहाँ त गम्पोले पनि त लगाएर रहेछ नि हाम्रो भ्रेकुटी फेरि भनेर मान्छेले तर्क त गरे नि त फेरि यो विषयलाई पनि जोडेर। मैले दूरीको विषयमा कुरा गरिनँ। दूरी त सङसम गम्पो यहाँबाट लगभग तिब्बत भनेको 1500-1600 किलोमिटर सिधै डिस्टेन्समा पनि अझै टाढा पर्छ, 2500 किलोमिटर टाढा पर्छ। ठिक छ, त्यहाँबाट इन्डिया भनेको दूरी चाहिँ नजिकै हो, तर दूरीको मैले कुरा गरिनँ। तर रामायणमा देखाएका प्रमाणको आधारमा त्यहाँ के भनेको छ भने एकै दिनमा धोबीको अन्तिममा हामीले पढ्दाखेरि रामायणको काण्डमा, जस्तो मैले एउटा कुरो यो जोडिहाल्छु म तपाईँलाई। अदृश्यन्ती साथै प्रपत उनले उत्तर लिए भनेर वशिष्ठ ऋषिलाई एउटा काव्यमा वर्णन गरिएको छ। वशिष्ठ ऋषि चाहिँ आफ्नै बुहारी अदृश्यन्तीलाई लिएर उत्तरतिर गएको एउटा उदाहरण छ। तप गर्नको लागि उत्तर जान्छ, एक दिनको डिस्टेन्समा गएको छ। मैले भने धोबीको विषयमा आयो, अन्तिमको रामायणका अन्तिम श्लोकहरूमा हेर्दाखेरि धोबीको कुरा सुनेर उनले एकै दिनमा वाल्मीकि आश्रममा सीतालाई उनले सारथी लिएर गएर पुर्याएर नदी, 2टा नदी पार गरेर त्यो नदीमा सारथीलाई बुहारी राखेर डुङ्गाबाट तरेर गएर उनी भोलिपल्ट आएको देखिन्छ। भनेपछि 500 किलोमिटरको डिस्टेन्स चाहिँ एक हप्तामा आएको भनेको भए, एक महिनामा आएको भनेको भए त्यो हुन सक्थ्यो होला। र अर्को कुरा हामीसँग यथेष्ट प्रमाण के हो भने इन्डियाका त्यति बेलाका महाभारत समयका या प्राचीन संस्कृतिका ऋषिमुनिहरूले तप गर्ने ठाउँ भनेको हिमालय नै थियो। हामीले यथेष्ट प्रमाणहरू पाउँछौँ। व्यास गुफाहरूदेखि लिएर पराशर तालहरूदेखि लिएर सत्यवती भन्ने ठाउँहरू छन्, कति ठाउँहरू सत्यवती नदीहरू, सत्यवती कुण्डहरू छन्। यी सबै यथेष्ट प्रमाणहरू हुन्। हामीले अर्जुनले गरेका गतिविधिहरू, उनी बाण खेल्न आएको समयहरू, यी पनि हाम्रो पौराणिक
पुस्तकहरूमा यिनीहरू आधारित छन्। हामीले ती पौराणिक पुस्तक रामायणलाई नमान्ने हो भने त्यति बेलाको दस्तावेज त यो लगभग 7500 वर्ष अगाडिको महाभारतकालीन सभ्यता हो। 9300 रामायणकालीन, त्यो त कसरी हुन सक्छ त? अब यहाँ मान्छेले के भन्यो भने त्यो रामायणको श्लोकमा लेखेकै आधारले मात्रै अयोध्या नेपालमा भन्न मिल्छ त पनि भने है कतिपय मान्छेले। अब मिलाउनु पर्छ। अब यहाँ भन्नु त यसलाई कसरी भन्ने हामीले खालि त्यो मात्रै आधार कारण हो त? रामायणका केही श्लोकहरू जसमा टेकेर तपाईँहरू भनिरहनु भएको छ कि अयोध्या कथित हो इन्डियाको, त्यो चाहिँ नक्कली हो, त्यही मात्र पर्याप्त आधार हो र त्यो चाहिँ अप्रामाणिक भन्ने शब्द उनीहरूले पटक पटक कोट गरिरहेछन् क्या। रामायण पढेर राम थिए भनेर मान्ने हामीले, वाल्मीकि थिए भनेर मान्ने, रावण पनि थियो भनेर मान्ने, धोबी पनि थियो भनेर मान्ने, अनि एकै दिनमा पुगेर आए भन्ने चाहिँ नमान्ने भने त त्यो एक प्रकार विवादास्पद कन्ट्रोभर्स कुरा भयो नि त। भनेको रामायणलाई टेकेर यदि अयोध्याका विषयमा कोही विचार विमर्श गर्ने या त्यसकालाई मान्न तयार छैन भने उसले रामलाई नै मान्नु भएन भन्ने कुरा हो। रामलाई नै मान्नु भएन, वाल्मीकि मान्नु भएन, रामायण पढ्नु भएन। राम मान्ने रामायण नमान्ने भन्ने कुरा त फेरि सुन्दैन भन्ने विषय त्यो त कन्ट्रोभर्स कुरा भयो नि त। त्यसकारण हामीले रामलाई मान्छौँ, रामलाई विष्णुको 7औं अवतारमा मान्छौँ, युद्ध पनि थियो भनेर मान्छौँ भने रामको गाथालाई बुझ्ने मान्छेले त्यसका अन्तिमका श्लोकका विषयलाई पनि हामीले बुझ्नुपर्छ। रामले त त्यति बेला हामीले प्रष्ट रूपमा देखेका छौँ, राज्य विस्तार गर्ने क्रममा रामले विवाह गरे। उनका एकजना बहिनी पनि थिइन्, शान्ता भन्ने। अब धेरै मान्छेहरूलाई थाहा छैन, शान्ता चाहिँ अङ्गराज भन्ने एउटा देश थियो, रोमपादसँग विवाह गरेका, एडप्ट धर्मपुत्री बनाएर रोमपादले लिएर गएका थिए, दशरथसँग मागेका थिए। पछि ऋष्यशृङ्गसँग चाहिँ उनको विवाह भएर उनी नेपालमै बसेको एउटा प्रमाण पाइन्छ। भनेपछि रामका भाइ भरत, शत्रुघ्न, लक्ष्मणहरू थिए। उनीहरूले विस्तारित गर्ने क्रममा उनीहरूले भरतले गान्धारसम्म विजय प्राप्त गरेका थिए। उहाँसम्म एउटा राज्य बनाइएको थियो र नेपालको समय त्यति बेला काश्मीर पारी भनेपछि झन्डै गान्धारको छेउसम्म पुग्दथ्यो। कोसला भन्ने राज्य थियो त्यति बेला, रामायणकालीन अवस्थामा कोसला राज्य थियो। त्यो कोसला राज्य कुनै समयमा नेपाल अधीनस्थ थियो। काश्मीरदेखि लिएर पूर्वको कामरूपसम्म त्यो कोसला राज्यभित्र पर्ने एउटा स्टेट भएको कारणले गर्दाखेरि राम त्यही भूमिमा जन्मेका हुन् जो नेपालको अवस्थामा, नेपालको अधिपत्यमा रहेको जमिन थियो भन्ने कुरा हामीले बुझ्दछौँ। कोसल राज्यबाट कौशल्यावतीको नाम राखिएको थियो। त्यस पछाडि शत्रुघ्नले कैकेयी भन्ने एउटा राज्यलाई विजय गरेका थिए। उनी भरतले कैकेयी गरेका थिए, लक्ष्मणले चाहिँ गान्धार राज्य जितेका थिए। कैकेयी पनि त्यसरी नामबाट राखिन्थ्यो। त्यति बेला इतिहास लेख्ने चलन थिएन। इतिहास त रामायण कथा कविताबाट लेखिन्थ्यो। रामायणकालीन सभ्यता हार्ने, महाभारतको सभ्यता हार्ने भने अहिलेको जस्तो इतिहास कहाँ छ त? हेरोडोटसले इतिहास लेख्थ्यो, युद्ध पनि गर्थ्यो, इतिहास पनि लेख्थ्यो। बाबुराम आचार्यले इतिहास लेखे, ज्ञानमणि नेपालले इतिहास लेखे, चारो मजुमदारहरूले युद्धका इतिहासहरू लेखेका छन्। हामीले धेरै हेर्छौँ। एचजी वेल्सका वर्ल्ड्स हिस्ट्री भन्ने हेर्छौँ। पछि आएर नेहरूले पनि ग्लिम्स अफ द वर्ल्ड्स हिस्ट्री भनेर सारेर ठुलो पुस्तक बनाए। उनले त्यो अनुसन्धान चाहिँ गरेनन्, उनले लेखे। इतिहास लेख्ने चलन चाहिँ पछाडि आएर लगभग 400-500 वर्ष पछाडि, विशेष गरी ग्रिक सभ्यतादेखि आयो। ग्रिक सभ्यता भनेको लगभग 2500-3000 वर्षदेखि यता हो र 400-500-600 वर्ष पछाडि क्रोनोलोजिकल्ली स्टेप बाई स्टेप इतिहास लेखिँदो रहेछ। ती आर्कियोलोजिकल एडिक्ट्सहरूलाई, ती वस्तुहरूलाई हामीले अध्ययन गरेर हरप्पा मोहेन्जोडारोको इतिहासहरू यसरी लेखिएको हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने त्यो समयमा इतिहास लेख्ने चलन थिएन। इतिहास भने पनि, धर्म भने पनि, संस्कृति भने पनि काव्य महाकाव्यहरूबाट लेखिन्छ। अब नेपालमै हो त्यो अयोध्या भन्ने प्रमाण चाहिँ के छ? ल ठिक छ, इन्डियामा होइन, त्यो धेरै कुराहरू छन् र प्रधानमन्त्रीले भनिदिनु भयो ठोरी नजिकै वीरगञ्जबाट पश्चिमतिरको ठाउँ र सायद त्यो माडी आसपासतिरको पनि कुरा गर्नु भएको छ। फेरि कतिपय मान्छेले के आधार छ कि त्यो अयोध्या त्यहाँ तपाईँले यो कारणले इन्डिया होइन भने जस्तै यो कारणले चाहिँ त्यही ठाउँ हुनुपर्छ भन्ने आधारहरू पनि तपाईँले दिनु पर्ला। फेरि यसलाई चाहिँ इन्डियनहरूले नेपालमा होइन भनेर आधार दिनु पर्यो, या इन्डियन इतरका मान्छेहरूले जो कमल थापा लगायतका राजनीतिज्ञहरू, डाक्टर बाबुराम भट्टराई उहाँ पनि त विद्वान हो नि मान्छे, फेरि धेरै पढेको होइन। डाक्टर बाबुराम भट्टराईले त प्रधानमन्त्रीको उटपट्याङले सीमा नाग्यो, तुरुन्त उहाँलाई चाहिँ अब हटाइहाल्नु पर्यो। बाबुले गम्भीर असर पर्छ नेपाल भारत सम्बन्धमा भन्नुभएको छ। जुझारु युवा नेता गगन थापाजी
अब नेकपाले हटाउन सक्नु भएन भने उहाँलाई देशकै माया छैन, केपी ओलीलाई देशकै खतरामा पार्नुहुन्छ भन्नुभयो उहाँले त झन्। होइन, बाबुरामले त भन्ने कुरो भइहाल्यो नि। बाबुराम त एक मधेस एक प्रदेश भन्नुहुन्छ। उहाँ विद्वान त विद्वान आर्किटेक्चर इन्जिनियरले इतिहासै पढ्छ भन्ने कुरा पनि होइन, धर्म संस्कृति पढ्छ भन्ने पनि होइन। उनी आफ्नो विषयमा एक्सपर्ट हुनुहोला, यो विषयमा उहाँ नहुनु होला, त्यो आफ्नो ठाउँमा रह्यो। अब गगन थापाको बारेमा मैले पटक पटक भनिराखेको छु, काङ्ग्रेसको दृष्टिकोण के हो, कहाँबाट सञ्चालित छन् उनीहरू, जनताहरूलाई कसरी भ्रममा पारेका छन् भन्ने कुरा हो रह्यो। होइन, इन्डियामा मात्र होइन, कसैले पनि प्रधानमन्त्रीले यसो भन्नुभयो, यो विषयमा खोज अनुसन्धान गर्नुपर्छ कि बरु एउटा विज्ञ समूह बनाउने कि इतिहासविदहरूसँग कन्सल्टिङ गर्ने भन्ने कुरा त गरेन नि त। बहुसङ्ख्यक मान्छेहरूले त प्रधानमन्त्रीलाई उडाए, प्रधानमन्त्रीलाई विरोधै गरे, यो हुन नसक्ने कुरा, उटपट्याङ, त्यही शब्द बढी प्रयोग गरिरहेछन्। अप्रामाणिक र उटपट्याङ भन्ने शब्द अहिले 2-3 दिनदेखि यसको सेयर भ्यालु धेरै बढिरहेछ। यसमा प्रधानमन्त्रीले एकदमै उटपट्याङ कुरा गर्नुभयो, अप्रामाणिक कुरा गर्नुभयो, नेपाल भारत सम्बन्धलाई गिजोल्ने कुरा गर्नुभयो, जे मन लाग्ने त्यही बोल्नुभयो। कतिपयले त यो टिप्पणी गर्न पनि लायक नहुने विषय प्रधानमन्त्रीको मुखबाट आयो, उहाँलाई प्रधानमन्त्री हुँ भन्ने गरिमा पनि राख्नु भएन भन्ने सम्मका मान्छेहरू, इन्डियाले होइन नेपालका मान्छेले यो विश्लेषण किन गरे त आज प्रधानमन्त्रीका उप? यो विषयमा प्रधानमन्त्री केपी ओलीले जे जति योभन्दा अगाडिका खण्डहरू गरे, क्रियाकलाप गरे, त्यसमा हामी मान्दैनौँ। तर उनले यो विषयमा उठाएको स्टेटमेन्ट छ, त्यसलाई हामी स्याल्युट गर्छौँ। अब यिनीहरू अप्ठ्यारो पर्नुपर्ने कारण के भने, कुनै बेला ग्यालिलियोले के भने पृथ्वी चाहिँ घुम्दो रहेछ भनेर भने। सुन्नुहोस् है त, सबै बाइबलमा विश्वास गर्थे, बाइबलले त त्यो विश्वास गर्दैन। उसलाई समातेर कारागार हाले, होइन पृथ्वी घुम्दो रहेछ, सूर्य नै घुम्दो रहेछ भने। ब्रुनो भन्ने अर्को त्यस्तै ठुला वैज्ञानिक थिए, उनले लेखेर स्टेटमेन्ट दिए। उनलाई त समातेर डढाइहाले, सूर्यले घुम्छ कि पृथ्वी घुम्छ, पृथ्वी घुम्ने भए त हामी मरिहाल्थ्यौँ नि भनेर त्यो स्टेटमेन्ट आयो। तपाईँले कोपर्निकसको बारेमा हेलियोसेन्ट्रिक र जियोसेन्ट्रिकको विषयमा पढ्नु। पृथ्वी केन्द्रमा बसेर सूर्यले घुम्छ कि सूर्य चाहिँ पृथ्वीमा घुम्छ भन्ने कुरा एउटा तर्कको विषय थियो। त्यसकारणले संसारमा जुन चलिरहेको कुरा एउटा छ, त्यो चलिरहेको कुरा ठिक छैन, यो गलत छ भन्यो भने मान्छे हाँस्छन्। महिलाहरूलाई 1960 मा आन्दोलन भयो, महिलाहरूलाई भोटिङ राइट्स दिनुपर्छ भन्दाखेरि हाँसे। रोजमेरीहरूले महिलाहरूलाई पनि भोटिङ अधिकार दिनुपर्छ, संसदमा प्रतिनिधित्व गर्नुपर्छ भनेर भन्दाखेरि होइन यो के भन्छ भनेर हाँसे। पछि आएर स्थापित भयो नि। हरेक कुराहरू, इतिहासका पानामा लेखिएका कुराहरू या विज्ञानका कुनै कुनामा रहेका विषयवस्तु तथ्यहरूलाई एकैचोटि बाहिर निकाल्दाखेरि सरासरी मान्छेहरूले मान्दैनन्। त्यसकारणले त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। एउटा ठुलो अपराधी छ, जेलबाट छुट्दैछ भने या उसलाई मृत्युदण्ड दिन आँटिँदैछ भने उसँग संलग्न रहेका सारा देश विदेशका मान्छेहरूले आक्रमण गर्छन्। प्रधानमन्त्रीको आफ्नै भनाइ पनि त उहाँकै परराष्ट्र मन्त्रालयले काट्यो नि त, एक ढङ्गले खण्डन गर्यो नि त। प्रधानमन्त्री पनि त्यसमा अडिन सक्नु भएन भन्ने एक खालको अर्थ त दिन्छ त्यसले। त्यस्तो गम्भीर कुरा प्रधानमन्त्रीले भन्नुभएको, साह्रै सुझबुझपूर्ण अध्ययन गरेर तथ्याङ्क प्रमाण दिन सक्ने गरी प्रधानमन्त्रीले बोल्नु भएको हो भने किन अडिन सक्नु भएन त उहाँहरू आफै पनि? 24 घण्टा पनि अडिन सक्नु भएन नि त। फेरि प्रधानमन्त्रीलाई त उनको स्टेटमेन्टको विरुद्धमा परराष्ट्र मन्त्रालयले खण्डन गर्ने कुरा त आइहाल्छ त। उनलाई त ढाल्नै आँटिराखेका छन् त। उनी अल्पमतमा परेका छन्। नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर दलै दर्ता गरेका छन्, दल फुटाउँछु भनेका छन्। इन्डियाको अहिलेको यति बेलाको इन्डियाको विरोध गरेको कारणले ठिक छ। कतिपय मान्छेले के पनि भन्यो भने प्रधानमन्त्रीले नै चाहिँ किन छुच्चो भएर अहिले प्याच्च बोल्नु पर्यो त भने यति नै खेर है मान्छेले भनेको कुरा चाहिँ तपाईँहरूले बोल्नुहोस्, अर्कोले बोल्ला, कसैले अध्ययन गरेर आला, मैले यो अध्ययन गरेँ भन्नुला भन्ला होइन। एक खालको टिम बन्ला, त्यस विषयमा खोज अनुसन्धान अन्वेषण गरेर अब यस्ता यस्ता कुराहरू आयो भनेर बिस्तारै तलबाट पो माहौल बनाउँदै भने झ्याप्प प्रधानमन्त्रीले सबै कुरा प्रमाणित भए चाहिँ गरेर ड्याङ ल इन्डियाले सिधै अतिक्रमण गर्यो, सांस्कृतिक अतिक्रमण हो, यो चाहिँ हाम्रो चाहिँ ठोरीभन्दा पश्चिमतिर पर्छ, यही नै हो भनेर प्याच्च बोलिदिँदाखेरि त्यसले माहौल बिग्रियो भनेर मान्छेले भने नि त। तिनीहरूलाई के प्रधानमन्त्रीले नि भन्नुपर्छ। हामीले त 61 सालदेखि नारा जुलुस गरिरहेछौँ त, कसले सुन्यो त हाम्रो कुरा? अब प्रधानमन्त्रीले भनेपछि अब सुन्यो, अब बसको विषय हुन्छ, अब आउँछ। हामीले एमसिसी नेपालमा लागू गर्नु हुँदैन भनेर बस्नु भयो नि त। हामीलाई पुलिसका डन्डाहरू हानेर टाउकामा बुट लाउँदै हामीले लगेर हिरासतमा राखियो नि त। 1 जना होइन 12 जना। फेरि पनि गऱ्यो भने थुन्छु भनेको छ। त्यो हामीले भन्दा भयो। यो त आधिकारिक प्रधान भने
नेपालमा कुनै पनि हालतमा नहुने रहेछ भनेर प्रधानमन्त्रीले भन्नुपर्छ। आधिकारिक मान्छे हामी सबैले चुनेर पठाएको नेतृत्व पङ्क्तिबाट भनिनुपर्छ, अनि त्यो आधिकारिकता हुन्छ। तपाईँ सामान्य लेमेनले भनेको बाटामा हिँडेको मान्छेले त जनमत सिर्जना मात्रै गर्ने हो। त्यसकारण उनले नि भन्नुपर्छ यो कुरा, उनलाई खण्डन हुन्छ, उनले नि भन्नुपर्छ। प्रमाण भनेको दुई पक्ष लेखेर यो सम्झौता भगवानको समयको राम भनेको एउटा आदिमकाल 9000 वर्ष अगाडिको मान्छेको कुनै प्रमाण नै हुँदैन। ढुङ्गा पनि 9000 वर्ष पानी हाल्यो भने त्यो त धुलो भएर जान्छ, त्यो त्यति बेलाको कुरा हो। प्रमाणै नहुन सक्ने विषयमा बोलेर चाहिँ किन बोलेको त? प्रमाण त मैले भनिसके त, रामायण भने रामायणको श्लोकले जे भन्छ त्यसैलाई प्रमाण मानेर अगाडि बढ्नु पर्यो। अब होइन त व्यास प्राचीनता ऐतिहासिकता त्यस्ता केही ठोस चिजहरू हामीले खोजेर प्राप्त गर्न सक्दैनौँ। खोज्नु पर्यो। व्यास गुफा छ तनहुँमा, त्यो व्यास गुफा 1000 वर्षसम्म 10,000 वर्षसम्म त्यो व्यास गुफाको नाम रहिरहन्छ। त्यही हो प्रमाण। त्यो हिजो व्यास गुफा थियो, व्यास थिए, त्यति बेला आयो, त्यो प्रमाण बनेर रह्यो। कतिपय प्रमाणहरू अलिखित हुन्छन्, कतिपय प्रमाणहरू जहाँ हुन्छ त्यसलाई बुझ्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ। सबै दस्तावेज गरे, सबै सम्झौताहरू करार हुँदैनन्, सबै करारहरू फेरि सम्झौता हुँदैनन् भने जस्तो। ब्याक टु ब्याक इन्डियन मिडियालाई यति गतिला मसला दिने सायद नेपालको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली होला। ब्याक टु ब्याक किन यत्रो रुवावासी? मलाई लाग्छ धेरै नै ठुलो रुवावासी त्यहाँनिर चलिरहेछ। यसमा प्रधानमन्त्रीको स्टेटमेन्टलाई हामीले दुई तरिकाले लिएका छौँ। हेर्नुहोस् है, यो एकदमै सिरियस कुरा हो। एउटा यति बेला उनले भन्नु पर्थ्यो पर्दैन थियो, एउटा छुट्टै बहसको विषय छ। तर यति बेला प्रधानमन्त्री ओलीको कुर्सी नै सङ्कटमा परेको छ र भारत, पुरानो भारत 1947 को इन्डिया, पुरानो भारतसँग पनि हाम्रो एउटा सम्बन्ध थियो। तर नयाँ भारत, अहिले इन्डिया भन्छौँ, इन्डियासँग हाम्रो अहिले सम्बन्ध भएन। भारत भन्नेपछि एउटा महाभारतकालीन एउटा सभ्यता जनाउँछ। भारतखण्डे भनेर हामी पनि भारतखण्डेमा भन्छौँ, एउटा सभ्यता जनाउँछ। त्यति बेला हाम्रो सम्बन्ध ठिक थियो। 1947 पछाडि आएर अथवा ब्रिटिसहरू इन्डियामा पसिसकेपछिको समयदेखि लिएर हामीसँग इन्डियाको सम्बन्ध राम्रो छैन। र इन्डियाले एकदम महत्त्वपूर्ण कुरा के हो भने, इन्डियाले जब नेपाल अत्यन्तै सङ्गीन घडीमा लड्न आँटेको छ, अप्ठ्यारो परिस्थितिमा छ, त्यति बेला उसले झ्याप्प बोलाएर सम्झौता गर्छ। त्यसकारणले यो मिडियाबाजी गरेर नेपाल अहिले केपी शर्मा ओलीको नेतृत्वमा एकदम कमजोर भइराखेको बेलामा यति बेला उसले झ्याप्पै उनलाई बोलाएर एउटा राष्ट्रघाती सम्झौता गर्न सक्ने यो चाहिँ प्रबल सम्भावना हो। यो सम्भावनाबाट चाहिँ हामी डराउनुपर्छ। नेपाल हाम्रो देश त हो, तर कोशी गण्डकी र महाकाली नदी चाहिँ हाम्रो होइन। सम्झौता भयो, अरू तेस्रो होइन। अब एमसिसी आयो भने एमसिसीले लिने कभर गर्ने भाग चाहिँ नेपालको हुँदैन। फेरि वास्तविक कुरा चाहिँ यो हो। त्यस कारणले गर्दा कमजोर परेको अवस्थामा इन्डियाले नेपाललाई गलाएर टुक्र्याउने, फुटाउने र आफ्नो स्वार्थ सिद्ध गर्ने काम इन्डियाले गर्दै आएको छ नि त। त्यस कारणले गर्दा यति बेला हामीले सबैभन्दा त्रसित हुनुपर्ने बेला हो कि केपी ओलीले कुनै पनि बहानामा इन्डियासँग झुकेर राष्ट्रघाती सन्धि गरे भने यसको परिणाम हामी हजारौँ वर्षसम्म दासत्वको जीवन फेरि पनि हाम्रा नाति पनातिहरूले बिताउनेछन्, यो यकिन हो। जे पनि प्रधानमन्त्रीले अहिले भन्नुभएको यो विषय चाहिँ प्रासङ्गिक छ, एकदमै तथ्यपरक छ। यसलाई प्रमाणित गर्न सक्ने पर्याप्त आधारहरू छन्। नेपालमै अयोध्या हो, नेपालका छोरा हुन् राम, ज्वाइँ होइनन्। होइन त, यति चाहिँ भन्न सक्नुहुन्छ तपाईँ ढुक्कले। यसमा मैले फेसबुकमा एउटा पोस्ट पनि टाँसेको छु, केही लेखहरू पनि छन्। हामीले आधिकारिक रूपमा भनेका छौँ, प्रामाणिक रूपमा हामीले हेर्दा कसरी हेर्नुपर्छ भनेर भनिएको छ। र यो एउटा यति बेलाको अत्यन्तै समय सान्दर्भिक विषय हो, किनभने इन्डियाले पटक पटक लुम्बिनीको बारेमा गरेको प्रचारबाजी र उदित नारायणकै बारेमा गरेको प्रचारबाजी, बालकृष्ण आचार्य जुन अहिले आयुर्वेदका एक विद्वान छन्, रामदेवसँग रहन्छन् उनी, पतञ्जलि योगका उनी चाहिँ नै 98% भन्दा पनि बढी उनी त्यो संस्थामा रहेर त्यो उत्पादनको मालिक रहेछन्। उनलाई पनि इन्डियाको लखनऊको भनेर, उनी हरिद्वारको भनेर इन्डियाले प्रचारबाजी गर्छ। त उनी त स्याङ्जाका रहेछन् नि त। त्यो इन्डियाले नेपालका राम्रा मान्छेहरूलाई या नेपालको अस्मितामाथि या नेपालको संस्कृतिमाथि आक्रमण गर्ने प्रयास पहिलादेखि इन्डियाले गरिराखेको छ, त्यो गर्छ। र त्यो इन्डियाको एक प्रकारको आक्रमणलाई प्रधानमन्त्री ओलीले दिएको, हामीले उठाएको मागलाई प्रधानमन्त्री ओलीले
उनको मुखबाट दिएको यो कडा झापड हो। यो 21औं शताब्दीको इन्डिया र नेपालको 47 देखि अहिलेसम्मको सबैभन्दा कडा प्रहार हो र यसले नेपालको बार्गेनिङ क्षमता पनि बढाएको छ र यही विषयलाई टेकेर हामीले अलिकति इन्डियासँग हामीले समदूरी राखेर सहभागिता गर्यौँ भने, बहस गर्यौँ भने कमसेकम नेपालको अस्तित्व रहन सक्ने एउटा मार्गदर्शन चाहिँ बन्न सक्छ। जस्तो बनिसके। अब इन्डियाका मान्छेले विरोध गर्नु त उनीहरू त अब गतिलो झापड भेटिसकेपछि तोरीकै फुल देख्ने भए, त्यो हरियो पहेँलो रातो के देखेका छन्, रन्थनिनु स्वाभाविक भयो। तर नेपाली अनुहारका मान्छेहरू रन्थनिनुलाई चाहिँ ती मान्छेलाई चाहिँ के भन्नुहुन्छ? अन्तिममा तपाईँको सन्देश के छ? जो चाहिँ साह्रै बडा तनावमा परिरहेछन् अहिले प्रधानमन्त्रीको यो भने पछाडि उठपट्याङ के अरे प्रधानमन्त्रीलाई भन्न बाँकी केही नराखे भन्नेहरू हेर्दा नेपाली झैँ देखिने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यी नेपाली अनुहारका इन्डियन दलालहरू, एजेन्टहरू हुन्। क्राइस्टका 12 जना चेला थिए। 12 जना चेलामा एउटा जुडास भन्ने क्राइस्टकै पाउ समाउँथ्यो, क्राइस्टलाई नै धोका दियो। हेर्नुहोस्, बेनेडिक्ट आर्नोल्ड भन्ने थियो, ब्रिटिसहरूबाट अमेरिकनहरू छुट्टिने तर्खरमा उनीहरू भयङ्कर ठुलो युद्ध गरिरहेका थिए। त्यसको नेतृत्व वासिङटन, मेडिसन र जेफरसनहरूले लिएको थियो र चौथो बेनेडिक्ट आर्नोल्डले लिएको थियो। हेर्नुहोस् है, अन्तिममा उनले लुजियानादेखि यतापट्टिको एउटा प्रान्तमा जब उनीहरूको युद्ध भयो त्यति बेला ब्रिटिसहरूलाई उसले सहयोग गरिदियो। ठुलो घात थियो। त्यो अमेरिकन अनुहार भएको तर ब्रिटिस एजेन्ट थियो। क्राइस्टको एउटा चेला पनि क्राइस्ट अनुहार भएको तर रोमी शासकको पक्षमा थियो। त्यस्तै हाम्रा पनि अहिले यिनीहरू नेपाली अनुहारका इन्डियन दाना पानी खाने, यिनीहरूले त अहिले मिल्छ भने मिलाउँदा हुने भए इन्डियासँग नेपालै मिलाइदिनु भन्छन्। तपाईँ जनमत सङ्ग्रह यिनीहरूलाई मात्र राखेर गर्नुहोस् त, यिनीहरूको मात्र अभिमत राख्नुहोस्, जनमत सङ्ग्रह होइन, यिनीहरूको मात्रै अभिमत राख्नुहोस्। यिनीहरूले नेपाल र इन्डियासँग मिलाइदिउँ भन्दा पनि उनीहरू पछि हट्दैन, किनभने यिनीहरूको स्कुलिङ नै त्यहीँ छ। अन्तर्राष्ट्रिय कानुन के हो, ल के हो, संस्कृति के हो, धर्म के हो, नेपालको इतिहास कस्तो थियो, कहिलेदेखि स्वतन्त्र थियो नेपाल कसरी बचेको छ, हाम्रा पुर्खाहरूले रगत र पसिना बगाएर नेपालको अस्तित्व कसरी बनाएका थिए, कमसेकम हामीले यो इतिहास पनि पढौँ। हामी इन्डिया ठुलो छ भन्दैमा, जनसङ्ख्या धेरै ठुलो छ भन्दैमा, उसको कुल ग्राहस्थ उत्पादन नेपालको भन्दा 50 गुणा ठुलो छ भन्दैमा सबै उसले भनेको उही दाइ हो, उसैलाई स्याल्युट गर्नुपर्छ भन्ने मान्यताबाट हामी पछाडि सरौँ। त्यो नयाँ पुस्ताहरूले, युवा पुस्ताहरूले गर्न सक्छ। हामी जस्तो स्वतन्त्र राष्ट्रिय अभियानका युवाहरूले गर्न सक्छन्, तपाईँहरू जस्तो पत्रकारहरूले गर्न सक्छन् भने यी पुराना इन्डियनहरूले, नेपाली मुख भएका, अनुहार भएका र यी इन्डियनहरूले गर्न सक्छन् भन्ने कुरामा फेरि पनि हामी लाग्यौँ भने अब फेरि हामीले 150 वर्ष फेरि नेपाललाई दासत्वकरणमा लैजान्छ। एकदम महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।